हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि एडम एलिमेन्ट्सको तपाईलाई नयाँ प्रोडक्ट त्यो पनि ओमिया Q3 सम्बन्धी केही जानकारी लिएर आएको छु। हामीसँग कति किसिमका चीज तपाईका डिभाइस एप्पलका छन् जसलाई चाहिँ चार्ज गर्ने झन्झट सबैलाई हुन्छ, तर चार्ज गर्न सजिलो भन्दा सजिलो उपायहरु चाहिँ अहिले धेरै अरु कम्पनीहरुले चाहिँ बाँधिरहेको हुन्छ। जस्तो कुराहरु मसँग एप्पल वाच छ, इयरपड्स छ, वायरलेस चार्जिङ सपोर्ट गर्ने, त्यस्तै आइफोन छ। यो हाम्रो डेली लाइफमा हामी डेली युज गर्छौं र जहिले पनि घरको भित्र चार्ज गर्न झन्झट लाग्छ। कुनमा केबल घुसाएर हामी चार्ज गर्ने भनेर दिक्क भइरहेका हुन्छौं। तर यसको एकदमै सजिलो सोलुसन चाहिँ अहिले कसले निकालेको छ? एडम एलिमेन्ट्सको ओमिया Q ले गर्दा हामीलाई सजिलो हुने भएको छ। अब हेरौं यो कस्तो प्रोडक्ट छ र यसले कसरी काम गर्छ, यो कुरा म तपाईलाई बताउन गइरहेको छु। अब हेरौं, सबैभन्दा पहिला यहाँ तपाईले ओमिया Q3 को बक्स त देखिहाल्नुहुन्छ। बक्स हेर्दा ठुलठुलो छ र यहाँ पछाडी फोटोमा हेर्नुहुन्छ तपाईले एप्पल वाच, इयरपड्स, त्यस्तै तपाईको आइफोन चार्ज गरिरहेको तपाईले देख्नुहुन्छ भने सट्ट फोटो पनि कसरी चार्ज गर्छ भन्ने कुरा हामीले हेर्न सकिहाल्छौं। र यसो हेर्दाखेरि हामीले चाहिँ यहाँ टक्क देख्दाखेरि चाहिँ तपाईको 5.7 वाटको क्विक चार्ज चाहिँ यसमा छ, त्यस्तै 10 वाटको तपाईको फास्ट चार्ज यसमा छ र यसमा चाहिँ सबै तपाईको फोल्डेबल सिस्टम भएकोले गर्दाखेरि तपाई कहीँ लिएर जान पनि सजिलो हुन्छ। किन हामी ट्राभलमा गयौं भने यसलाई यति ठूलो देख्नुभयो भने त अप्ठ्यारो जस्तो लागे पनि यसलाई चाहिँ फोल्डेबल, जस्तो यो जुन माथिको देख्नु भएको छ यो यसलाई चाहिँ फोल्ड गर्न सकिन्छ। जसले गर्दाखेरि एउटा एडाप्टर र यो बोकेर हिँड्नु भने हामी कहीँ ट्राभल गर्न जाँदा पनि यसलाई लिएर जान सक्छौं। तर खास गरी यो चाहिँ हाम्रो अफिसको साइडमा या बेड सुत्ने बेलाको साइडमा, बेडको साइड टेबलमा यस्तोमा राख्दियौ भने चाहिँ जहिले पनि हामी बिर्सिराख्छौं नि चार्ज गर्ने। ठीक छ, बिर्सिनु परेन। अब के गर्नु पर्यो, यसमा टक्क फोन राख्दिएपछि हाम्रो चार्ज सुरु भइहाल्छ र बिहान उठ्दासम्म मजाले तपाईले सबै कुरा तपाईको फुल चार्ज तपाईले पाउनुहुन्छ। अब हेरौं यो चीज कस्तो छ। अब यसलाई म अनबक्सिङ गर्न गइरहेको छु र हामी सर हेर्दाखेरि चाहिँ यो फोल्डेबल रहेछ। यो चाहिँ बट्टा हेर्नु, चट्ट म्याग्नेट र यहाँ कस्तो के छ भन्ने कुरा, यहाँ चट्ट जानकारी पनि हामीले प्रोडक्टको बारेमा जानकारी दिएको छ। त्यस्तै यहाँनिर चाहिँ हामीले चार्ज गर्दाखेरि चाहिँ के चार्ज भयो भनेर लाइट पनि हामीले देख्न सक्छौं भन्ने कुरा यहाँ फोटोमा देखाइरहेको छ भने यसलाई चाहिँ हाउ टु युज भनेर यसलाई कसरी फोल्ड गर्ने, के गर्ने भन्ने कुरा पनि यहाँ बताएको छ। अब म सर यसको बट्टा म खोल्दै छु। यो बट्टा खोल्ने क्रममा मैले यहाँनिर भएको प्लास्टिकलाई काटिसकेको छु। अब हेरौं यो बट्टा कस्तो छ त भित्र हेर्दा। र यहाँ चाहिँ हामी सर एउटा सानो बुक पाइरहेका छौं जुन चाहिँ युजर गाइड छ। यसमा चाहिँ र युजर गाइड तपाईले देखिराख्नु भएको छ। यसमा चाहिँ कसरी चलाउने भन्ने कुरा यहाँ जानकारी छ, तर एकदम सिम्पल छ। यसलाई खासै हामीलाई युजर गाइड चाहिन्छ जस्तो पनि मलाई लाग्दैन, र पनि एउटा नियम हो दिनलाई। र यहाँ बट्टाभित्र के आउँछ भनेर हामी हेर्दैछौँ। मैले बट्टा निकालिसकेको छु, भित्रबाट सामान कस्तो मजाले प्याकिङमा आएको रहेछ। र हाम्रो वायरलेस चार्जिङ चाहिँ यही हो। त्यस्तै हामी हेर्छौँ एउटा हामीले टाइप सी केबल पनि यसमा पाएका छौँ। र यो दुई किसिमको हामीले पोर्ट भएको, यो चाहिँ नेपालमा सुइटेबल हुने खालको पोर्ट भयो भने यो चाहिँ इन्टरनेसनली कहीँ जानु पर्यो भने युके टाइपको पोर्ट चाहिँ हामीले यसमा कन्भर्टर प्लग चाहिँ यसमा हामीले पाइरहेका छौँ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ टाइप सी को एडाप्टर पनि यहाँ हामीलाई दिएको रहेछ। तर हामीलाई सबैलाई टेन्सन भइरहेको थियो यो किनेपछि फेरि एडाप्टर कुन चाहिँ चलाउने भन्ने हुन्थ्यो भने यसमा चाहिँ एडाप्टर पनि सँगै दिएको छ। त्यसले गर्दाखेरि हामीसँग आएको ओरिजिनल एडाप्टरलाई हामी छुनु परेन। र यसमा हेर्नुहुन्छ भने यसमा चाहिँ इटसेल्फ यो चाहिँ सानो खालको फोल्डेबल प्लग पनि यसमा पाउँदा रहेछौँ। जसले गर्दाखेरि चाहिँ यदि तीनटा कुरा भयो भने हामी ट्राभलमा लिएर गयो भने कुनै पनि देश जाँदाखेरि लगभग मिल्ने किसिमको हामीले चाहिँ एसी प्लग चाहिँ यसमा हामीले पाइरहेका छौँ। र यस दुईटालाई हामी यहाँ त साइड लगाइदिन्छौँ नि। त्यस्तै यसलाई चाहिँ अब हामीले चाहिँ यो खालको सुइटेबल हामी कहाँ हुन्छ भने यसलाई यहाँ प्लग हुन्छ, यसरी प्लग गरिदिनु पर्यो। ठ्याक्क हामीसँग के हो भने मजाको नेपाललाई सुइटेबल गोलो टाइपको प्लग चाहिँ हामीले यसमा फिट गर्यौँ। र यसलाई फिट गरिसकेपछि अब हेरौँ यो वायरलेस चार्जर चाहिँ कस्तो छ त। अब यसमा तपाईले देखिराख्नु भएको चाहिँ फोल्डेबल छ, यो सानो साइजको हुँदो रहेछ। हामीलाई चाहिँ चार्जर राख्दाखेरि चाहिँ ठुलो हुन्छ, बोकेर हिँड्न अप्ठ्यारो हुन्छ भने चाहिँ एकदम सिम्पल भन्दा सिम्पल छ। र यसको कनेक्सनको लागि चाहिँ हामीले यहाँ टाइप सी पोर्ट यहाँ ठक्क यहाँ जोड्नुपर्ने रहेछ। यो जोडिसक्यौँ यहाँनिर हामीले, र यसलाई चाहिँ लगेर हामीले यसमा यहाँ जोड्नुपर्ने हुन्छ। यहाँनिर यहाँ जोडेपछि अब के भयो, यहाँनिर चाहिँ हामीले पावर यसमा आयो। अब यसलाई यो गर्नेपछि यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी टिल गर्न सक्छौँ। टिल गरेपछि अब यहाँनिर चाहिँ हामीले वाच राख्ने भयो। त्यस्तै हाम्रो इयरपडलाई हामीले यहाँनिर राख्न सक्छौँ। त्यस्तै हाम्रो फोनलाई चाहिँ यहाँनिर राख्न सक्यौँ। यहाँनिर हामीसँग भएको एप्पल वाचलाई चाहिँ हामीले यहाँनिर यहाँ राख्न सक्छौँ। र यति भएपछि हामीले चाहिँ अब घरमा यसलाई अलिकति टिल गर्न पनि मिल्छ। यसरी राख्न सक्छौँ। र यति गरिसकेपछि अब हामीले चाहिँ जहिले पनि घरमा गइसकेपछि चार्ज गर्नलाई चाहिँ एकदमै सजिलो भयो। र यति चाहिँ काम हामीले जसरी सजिलैसँग गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ चार्ज गर्न भुलेँ, बिहान उठ्ने बेला चार्ज भएन भने चाहिँ टेन्सन एउटा हुँदैन भने यसले चाहिँ 3-in-1 भनेको तीनटा कुरालाई चाहिँ एकैचोटि मजाले यसलाई चार्ज गरिदिन्छ। जुन चार्ज गरेको कारणले गर्दा तपाईँलाई एकदम चार्जिङ सिस्टम चाहिँ इजी भइदियो। त्यो पनि वायरलेसले यसले चार्ज गर्छ। र मैले चाहिँ अहिले हाम्रो यो टाइप सी केबललाई चाहिँ मैले पावर इन गरिसकेको छु। त्यति गरेपछि मैले यो फोनलाई यहाँ राख्नु पर्यो भने यसले चाहिँ यसलाई चार्ज गर्छ।
ल यहाँ चार्ज पनि देखायो त्यस्तै यहाँनिर बत्ती पनि बल्यो र मैले वाच पनि मैले निकालेँ यहाँबाट फेरि एकचोटि तपाईँलाई देखाइदिन्छु यहाँ गएपछि यहाँ चार्ज भनेर चार्जको लोगो पनि यहाँ आइरहेको छ यहाँनिर यहाँ हरियो देखिराख्नु भएको छ भने त्यस्तै यहाँ हुन्छ नि यहाँ पनि बत्ती बलेको छ यो पोइन्ट भनेको तपाईँको वाचको छ भने यो फोनको छ र यो चाहिँ मेरो इयरपड हो जसमा चाहिँ वायरलेस चार्जिङ सपोर्ट छैन त्यसले गर्दा चाहिँ यहाँ राख्दाखेरि पनि चार्ज गरेन तर यसको लागि चाहिँ के याद गर्नु भने तपाईँले तपाईँसँग भएको डिभाइस वायरलेस चार्जिङ सपोर्ट गर्ने डिभाइस हुनु पर्यो अनि मात्रै चार्ज हुन्छ त्यसको लागि तपाईँलाई मैले एक्जाम्पल दिनको लागि चाहिँ मैले यो यहाँ राखिदिएको छु भने यो चाहिँ यहाँ चार्ज भएन किनभने यहाँनिर बत्ती पनि बलेन र किनभने यसले सपोर्ट पनि गर्दैन यदि तपाईँको घरमा तिनटै कुरा वायरलेस चार्जिङ सपोर्ट गर्ने चिजहरू छ र तपाईँले चार्जेस गर्नलाई एकदमै झन्झट भइरहेको छ भने यो चिज तपाईँले लानु भने तपाईँको लाइफ नै इजी भइदिन्छ र यो थियो आज तपाईँलाई एडम एलिमेन्ट्सको ओम्निया Q3 वायरलेस चार्जिङ सम्बन्धी 3-in-1 सम्बन्धी केही जानकारी कस्तो लाग्यो हजुरहरूलाई यस्तै नयाँ नयाँ भिडियो लिएर आउँछु तबसम्मलाई बिदा लिन चाहन्छु जानुभन्दा अगाडि तपाईँले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला साथै बेल आइकन पनि अन गर्नु होला र आजलाई यति नै बाई बाई अनि नमस्ते